बाफ रे बाफ ले लो हाम्रो माग हो आज हो टिकटकमा देखेको आज चाहिँ रियल खाने हो ल हेलो एभ्रिवान यो के हो तपाईँलाई थाहा भइसकेको छ अलि धेरै एक नाङ्लो सिस्नो मैले चाहिँ कसको लागि पकाउन आँटेँ भन्ने कुरा म तपाईँलाई यो भिडियो देखाउनेछु त अन्तिमसम्म हेर्नुहोस् है त सबैभन्दा पहिले त सिस्नो टिप्नु जानु पर्यो अब सिस्नो चाहिँ हाम्रो घरमा प्रशस्ति नै छ ल त साथीहरू अलरेडी सिस्नो पनि तयारी भयो त्यसपछि मन लागे ठोड्ने टिप्नु ल त साथीहरू म चाहिँ ठोड्ने टिप्नु गएको अब सिस्नो भातको लागि ल त साथीहरू बल्ल बल्ल ठोड्ने टिप्नु गएको जिन्दगीमा फर्स्ट टाइम यति धेरै ठोड्ने खोज्यो कि भिर पाखा सबै बाख्रालाई घाँस दिइसकेको छ र पनि अलिअलि ल्याएँ अचारका लागि पिप्लिसिङ चाहिँ एकदम बेटर हुन्छ सिस्नो त्यसपछि ठोड्ने लिएर यसरी केलायो सोप र लसुन पनि रेडी गर्यो साथीहरू अचार सबै रेडी भइसकेपछि फाइनली सिस्नो पनि रेडी भइसक्यो साथीहरू सिस्नो भात पकाउनु चाहिँ सजिलो छैन तर पनि मैले सिस्नो भात चाहिँ रेडी गरिसकेँ ल हेर्नुहोस् हाम्रो सिस्नो खाना रेडी मेरो घरमा चाहिँ अर्ग्यानिक सिस्नो खाना खाने बेलामा चाहिँ यतिको आइटम भएन भने चाहिँ खानै रुच्दैन ल त साथीहरू यो चाहिँ बिप्लिसिङको स्पेसल अचार हो अनि यो चाहिँ अक्कबरे खोर्सानी हो अनि यो चाहिँ लसुनको अचार अनि ठोड्नेको अचार हो अनि यो चाहिँ सलादहरू यो चाहिँ कागती अमिलो प्याजहरू सबै रेडी गरेर चाहिँ खाना चाहिँ यसरी रेडी बन्छ साथी हो आमा यति खाना भइसकेपछि कसलाई खाना नरुच्ला रहेन साथी हो ल फाइनली साथीहरू खाना पनि रेडी भयो अब म चाहिँ दिदीलाई खाना खानु बोलाउँदैछु खानु हुने आज अर्ग्यानिक दिदीहरू हाम्रो माग हो आज हो तपाईँको माग हो टिकटकमा देखेको आज चाहिँ रियल खाने हो ल आज खाउँ ल यता पनि खाने होइन यस्तो धेरै पानी पर्यो कि यो पानीले पनि हामीलाई रोक्न सक्दैन क्या सिस्नो भात खानामा चाहिँ ल त साथीहरू अब हामीहरू रेडी भयौँ खाना आज कस्तो भयो स्पेशल भयो स्पेसल मिठो भयो यता दिदीलाई मिठो एकदम मिठो स्पेशल यतिको चाहिँ खानुपर्छ होइन तपाईँलाई मिठो कस्तो लाग्यो भन्नुहोस् दिदी मिठो लाग्यो सिस्टर कस्तो लाग्यो ल त माई डार्लिङ मदर लिनुहोस् आपके लिए पनि है ल त साथीहरू उहाँहरू कहाँबाट आउनुभयो भन्नुहुन्छ होला उहाँ चाहिँ मेरो प्यारो स्वयंसेविका दिदीहरू हो पालिकामा अहिले उहाँको चाहिँ तालिम चलिरहेछ त्यही भएर मेरो घरमा बस्नु भएको छ उहाँले मागे अनुसारकै मैले खाना बनाइदिएको थिएँ उहाँको माग अनुसारकै हाँसी खुसी भएर मिठो मानेर खाइदिनु हो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद ल त साथीहरू उहाँले मैले भिडियो बनाएको देखेर चाहिँ खानाको अर्डर गर्नुभएको थियो सो आज फाइनली कम्प्लिट पनि भयो त्यस पछाडि म पनि नखाने त कुरै भएन साथै एक थाल पस्केर मेरो पनि फेभरेट हो नि त यसरी खाइसकेँ ल त साथीहरू मेरो भिडियो हजुरलाई कस्तो लाग्यो हजुरलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस् है त ल त साथीहरू म यस्तै भिडियो लिएर फेरि पनि आउनेछु नेक्स्ट पार्टमा ल बाई बाई